नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। घटस्थापनादेखि सुरु भएको हिन्दू नेपालीको ठूलो चाड दशैंको 7औं दिन आज फुलपातीदेखि नै खास दशैं सुरु भएको मानिन्छ। विभिन्न सिलसिलामा घर छाडेर टाढा बसेका अधिकांश आजसम्म पुर्ख्यौली घर पुगिसक्छन् र उनीहरूको एकत्वमा बल्ल सुरु हुन्छ दशैंको खास रौनक। वर्षभर जति दुःख गरे पनि दशैंको बेला गच्छे अनुसार मिठो मसिनो खाने परम्परा छ। खानपिन रौस रमाइलो बाहेक परिवारका सम्पूर्ण सदस्यको सम्मिलन यो पर्वको अर्को विशेषता हो। तर यस वर्षको दशैं उल्लासपूर्ण रूपमा भन्दा पनि सतर्कता अपनाएर मनाउन आवश्यक देखिएको छ। कोरोना संक्रमणले मुलुक गाँजिरहँदा आएको दशैंलाई आफ्नो गच्छे अनुसार मनाउँदै गर्दा स्वास्थ्य सुरक्षा अपनाउन आवश्यक छ। मान्यजनको आशीर्वाद त सधैँ पाइएकै हुन्छ, यस वर्षको दशैंमा पनि पाइन्छ। फरक यति हो, यस वर्ष धेरै नजिक गएर भेटभाड गरेर टीका नथापौं। परिवारमा सबै सकुशल रहन सके त दशैं अर्को वर्ष उल्लासपूर्वक मनाउन पाइहालिन्छ। त्यसैले सुरक्षित भएर दशैं मनाऊ, दशैंको शुभकामना। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। शुभ साइतको प्रतीक फुलपाती दशैं घरमा भित्र्याइयो। गोरखकाली मन्दिरमा तयार गरिएको फुलपाती हनुमान ढोका दरबारमा सेनाद्वारा बढाई। चौबीस घण्टामा 5000 कोरोना संक्रमित थपिए। उपत्यकामा संक्रमित हुनेको संख्या 66,000 नाघ्यो। एक चिनिया सहित थप 17 जनाको मृत्यु। कोरोना भाइरस विरुद्धको लडाई राजनीति वा अन्य स्वार्थसँग सम्बन्धित नभएको प्रधानमन्त्री ओलीको दाबी। दशैंमा संक्रमण फैलिन नदिन स्वास्थ्य सुरक्षा अपनाउन आग्रह। उपचारको सन्दर्भमा आफ्ना कर्तव्यहरूबाट विमुख हुन सक्दैन। कर्णाली प्रदेशका मुख्यमन्त्री शाही विरुद्धको अविश्वासको प्रस्ताव बहुमतले अस्वीकृत। 32 मध्ये 19 सांसद विपक्षमा, कणेलसम्मका 13 सांसद उपस्थित भएनन्। र आजबाट विदेशी च्यानलमा क्लिन फिड बिना विज्ञापन नेपालमा प्रसारण हुनुपर्ने, विज्ञापन ऐनका कारण नेपाललाई फाइदा हुने सरकारको दाबी। नेपालका सञ्चार माध्यमले प्रोत्साहन गर्न डबिङ गरी प्रोत्साहन गर्न नपाउने काम। हामी निरन्तर न्यूजमा छौं। बडा दशैंको 7औं दिन आज फुलपाती शक्तिपीठ र दशैं घरमा शास्त्रीय विधि अनुसार शुभ साइतको प्रतीक फुलपाती भित्र्याउने प्रचलन छ। घटस्थापनाका दिनदेखि वैदिक विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजाआजा गरिएको दशैं घर अथवा पूजा कोठामा शुभ साइतको प्रतीकका रूपमा उखु, हलेदो, किराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती, अशोकको फूल र अन्य नयाँ पालुवा फुलपातीको रूपमा भित्र्याइन्छ। यसरी भित्र्याइएको नवपत्रमा क्रमशः ब्राह्मयणी, रक्तदन्तिका, लक्ष्मी, दुर्गा, चामुण्डा, कालिका, शिवा, सोखारिणी र कार्तिकी देवीलाई आह्वान गरेर पूजा पनि गरिन्छ। आश्विन शुक्ल प्रतिपदाका दिनमा वैदिक विधिपूर्वक घटस्थापना गरी जमरा राखेपछि सुरु हुने दशैं अर्थात् दुर्गा पूजाको सामाजिक चहल पहल पनि आजैबाट बढेको छ। पेशा र व्यवसायका लागि मूल घरबाट टाढा रहेका मानिस सपरिवार बसेर दुर्गा भवानीको प्रसादका रूपमा टीका थाप्न आफ्नो घर फर्कने क्रम पनि जारी छ। ग्रामीण भेगमा आजैका दिनदेखि दोबाटो, चौतारो र चौबाटामा हालिने लिङ्गे र रोटेपिङले दशैंको रौनक बढाउँछ। यसैबीच गोर्खा दरबारबाट ल्याइएको फुलपाती काठमाडौँको हनुमान ढोका दरबारको दशैं घरमा भित्र्याइएको छ। यस वर्ष कोरोना भाइरसका कारण हर्ष बढाई नगरी ऐतिहासिक तथा धार्मिक परम्परा अनुसार गोरखाको गोरखकाली मन्दिरमा तयार गरिएको फुलपाती हनुमान ढोका दरबारमा भित्र्याइएको छ। एक रिपोर्ट। धादिङको जीवनपुरसम्म गोर्खा दरबारको दशैं घरका पुजारी सहित मगर जातिका 6 जनाले ल्याउने फुलपाती जीवनपुरदेखि जमलसम्म काठमाडौँबाट गएका ब्राह्मण जातिका 6 जनाले ल्याउने परम्परा छ। 2066 सालसम्म हिडाएर ल्याइने फुलपाती त्यसयता गाडीमा ल्याइन्छ। जमलबाट हनुमान ढोकासम्म निजामती सेवाका उच्च पदस्थ अधिकारी, गुजुर्का, पल्टन, ब्यान्डबाजा, पञ्चेबाजा र सांस्कृतिक नाचगान सहितको लावा लस्करका साथमा
फूलपाती ल्याउने गरिएकोमा यस वर्ष कोरोनाको कारण विधि मात्र पूरा गरिएको छ। गोर्खाबाट बिहान पठाइएको फूलपाती साँझ हनुमान ढोकामा भित्र्याइएपछि मात्रै विधिवत रूपमा दशैं सुरु भएको मानिन्छ। विक्रम सम्वत 1779 सालमा गोर्खाका राजा भएका पृथ्वीनारायण शाहले 1825मा कान्तिपुर राज्यमा विजय हासिल गरी यही राजधानी बनाएपछि गोर्खा दरबारबाट हनुमान ढोकामा फूलपाती भित्र्याउन थालिएको परम्परा अझैसम्म जीवित रहेको छ। भगवती मन्दिर प्रतिको श्रद्धा र भावभक्तिले पृथ्वीनारायण शाहले यो परम्परा सुरु गरेको ठानिन्छ। फूलपातीमा के फूल मिसाइएको छ भन्ने जानकारी गोर्खा दरबारका सुपारे बाहेक अरूलाई हुँदैन। त्यहाँका थापा परिवारले सङ्कलन गरेको फूलपाती आधा हनुमान ढोकामा ल्याइन्छ भने बाँकी साँझ हर्ष बढाइका साथ बन्दुक पड्काएर गोर्खाको दशैं घरमा भित्र्याउने चलन छ। यस्तै हिन्दू नेपालीको मुख्य चाड बडा दशैंको खुसियालीमा नेपाली सेनाले सैनिक मञ्च टुडेखेलमा फूलपाती बढाई गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीलाई सलामी अर्पण गरेर सुरु भएको बढाईमा सैनिकहरूले राइफलबाट छिटो लहरे बढाई, बेग्ला बेग्लै एकट्ठा बढाई र एकट्ठा बढाई गरेका हुन्। सो क्रममा नेपाली सेनाको चिन्ह सटकोड तथा राष्ट्रिय झण्डाको आकृति समेत प्रदर्शन गरिएको थियो। समारोहमा यस वर्ष कोरोना भाइरसका कारण थोरैलाई मात्रै आमन्त्रण गरिएको थियो। कार्यक्रममा राष्ट्रपति भण्डारी सहित उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, उपप्रधानमन्त्री, मन्त्री, सभामुख, उपसभामुख, प्रधान न्यायाधीश लगायतको उपस्थिति रहेको थियो। साथै 25 जनाको समूहले मात्रै बढाई गरेको थियो। सेनाले हरेक वर्ष बडा दशैंको सप्तमी अर्थात् फूलपातीको दिन बढाई गर्दै आएको छ। पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकामा विजय प्राप्त गरेदेखि फूलपाती बढाई गर्ने परम्परा सुरु भएको मानिन्छ। यता कोरोना संक्रमणको महामारीका बीच विभिन्न जिल्लाको शक्तिपीठहरूबाट आज फूलपाती भित्र्याइएको छ। शक्तिपीठहरूमा नित्य पूजा बाहेकका पूजापाठमा रोक लगाइए पनि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले कोटघरमा फूलपाती भित्र्याएको हो। यहाँका भक्तजन जुन गहमाईप्रति आस्था राख्ने भक्तजनहरूलाई मन्दिर प्रवेशमा रोक लगाइएको छ, तर उनीहरू मन्दिर छेउछाउका बाहिर नै भने पूजाआजा गरिरहेका छन्। नभित्र्याएको होइन, भित्र्याएकै हो। यो त गएर माताको गर्भगृहमा गएर लगाइँदा सबैजना आफ्नो नियम बमोजिम जुन गर्दै गरेको थियो त्यही प्रकारले चाहिँ पूजाआजा गरेर गएको थियो। तर रहिगयो के भनेपछि पहिले नै अब कहाँ कहाँमा अफिसियली कुराहरू अफिसमा थाहा होला, को आउने को नआउने त्यही अनुरूपको व्यवस्था गरेको हो। भगवान्प्रति आस्था त छँदैछ, अनि बाहिरबाट पूजा गऱ्यौँ भने अब कोरोनाको टाइम छ, सबैजना आउनेहरू नै बाहिरबाट पूजा गर्दै गर्दै यसमा जुन हामीले मठ मन्दिर पूजापाठ गर्दै आएका छौँ त्यसमा निरन्तर गरे पनि हामी सोसल डिस्टेन्स कायम गरेर आफूलाई राखेको देवी देवताहरूको स्थान स्थापना पहिलेदेखि मानिआएकोलाई मान्दै आउँ र सामाजिक दूरी कायम गर्दै नम्रताका साथ भिडभाड नगरिकन होल्लोमा नगरिकन मनाऊ। यस वर्षको चाडबाड सुरक्षित, सभ्य र स्वस्थ ढङ्गबाट मनाऊ। यहाँलाई पनि बडा दशैंको शुभकामना। आफ्नो सन्तान प्राप्तिको लागि चाहिँ यहाँ आएर भाकल गर्ने हो भने, पूजापाठ गर्ने हो भनेपछि चाहिँ सन्तान प्राप्ति हुन्छ भनेर चाहिँ एक खालको त्यसरी चाहिँ यहाँ विशेष गरी पूजापाठ गर्न आउनुहुन्छ। देशमा फैलिएको कोरोना महामारीका कारण, लकडाउनका कारण मन्दिर बन्द छ। यहाँले देखिसक्नु भएको छ, हजारौँ लाखौँ मान्छे आउने मन्दिरमा आज एकजना दुईजना पनि हामीले देख्न पाइरहेका छैनौँ। त्यसले हामी दुखित छौँ। मोरङका शक्तिपीठहरू यस वर्ष सुनसान देखिएका छन्। विगतका वर्षहरूमा भक्तहरूको भिड लाग्ने मन्दिर र शक्तिपीठहरू यस वर्ष सुनसान देखिएका हुन्। कोरोना भाइरसको संक्रमणका कारण प्रशासनले नित्य पूजा बाहेकका पूजामा रोक लगाएपछि शक्तिपीठहरू सुनसान बनेका हुन्। राधाकृष्ण शिव पञ्चायन मन्दिर अगाडि छु।
सधैँ जस्तो यो मन्दिर भिडभाड हुन्थ्यो। यो मन्दिरमा सामूहिक जमरा राखेर समूहमा जमरा राखेर चाहिँ पूजाआजा गर्ने चलन थियो। तर यो शक्तिपीठहरूमा अहिले सुनसान छ। कोरोना सङ्क्रमणको कारण सरकारले मठ मन्दिरहरूमा भिडभाड नगर्न र सभा भेलाहरू नगर्न भनेर सूचना जारी गरेपछि मन्दिरहरूमा कुनै पनि त्यस्ता गतिविधिहरू गरिएको छैन। सधैँका दसैँहरूमा भिडभाड हुने यो मन्दिरमा यसपालिको दसैँमा सुनसान भएको छ। भक्तजनहरूले 300 जनाभन्दा बढी भक्तजनहरूले जमरा राखेर पूजा गर्ने यो मन्दिरमा अहिले कोही पनि भक्तजनहरू आएका छैनन्। पुजारीले पनि बिहान र बेलुका मात्र पूजा गर्ने र दिनभरि मन्दिरमा चाबी लगाएर राख्ने गरेको पाइन्छ। वर्षै पछि 300 जनाभन्दा बढी भक्तजनहरू भेला भएर एकै ठाउँमा जमरा राखेर यो मन्दिरबाट फुलपातीको सुरुवात गरिन्थ्यो र बडा दसैँ मनाइन्थ्यो भने यसपालि यो मन्दिरमा सुनसान भएको छ। भक्तजनहरू आएका छैनन्। तर पनि भक्तजनहरूले आफ्नो घरमा भने जमरा राखेर दसैँ मनाउने पूजा गरेको बताएको छ। के भन्नु भयो, यसपालि त साह्रै नरमाइलो भयो। न मन्दिरै आउन पाइयो, न पूजापाठै गर्न पाइयो, केही नै गर्न पाइएन। धेरै साह्रै नरमाइलो भएको छ, खल्लो भएको छ। दसैँ त यस्तो दसैँ जस्तो लागेको छैन, मनमा यस्तो उल्लास छैन। त्यही कारण है अब के गर्ने, अब यस्तो संसारभरको यस्तो स्थिति छ। हामीले त जसरी यो गर्नैपर्छ, घरमा बसेर दसैँ मनाउनै पर्छ। दसैँ त मनाउनै। विराटनगर बजारको मुटुमा रहेको काली मन्दिर यति बेला सुनसान देखिएको छ। बिहानै 3 बजेदेखि लाइनमा बसेर भक्तजनहरूले दर्शन गर्ने यो मन्दिरमा अहिले भिडभाड गर्न नदिने र निषेधाज्ञा जारी गरेका कारण मठ मन्दिरहरूमा भिडभाड भएको छैन। दसैँ भन्ने बित्तिकै 2-3वटा कुरा आउँछ। एउटा पारिवारिक भेटघाट हो, पुनर्मिलन पनि हो। दोस्रो आवत जावत, अनि त्यसपछि बजार लगायतका विविध विषयहरू छन्। अनि सँगसँगै हामीले सधैँभरि मान्दै गरेको आस्थाका कुराहरू छन्। विभिन्न शक्तिपीठहरूमा जम्मा हुने, भेला हुने, पूजा गर्ने, प्रार्थना गर्ने, अनि त्यसै गरी बलिहरू दिने, अनि त्यस पछाडि मासु लगायतका विभिन्न परिकारहरूको प्रयोग गर्ने, यो सधैँ छ। अहिले हामीले के देख्यौँ भने सङ्क्रमण चाहिँ कसरी धेरै फैलिएको छ भन्दा जहाँ धेरै मान्छेहरू जम्मा भेला हुन्छन् त्यसका कारणले गर्दा चाहिँ सङ्क्रमण फैलिएको छ। हुन त यो भन्दाखेरि हामीले देखेका छौँ, जस्तै मलहरूमा अथवा चाहिँ विभिन्न चाहिँ बजारहरूमा, गुद्रीहरूमा यहाँ पनि अहिले पनि भिड घटेको चाहिँ छैन। एकदमै धेरै भिडभाड देखिन्छ। त्यो पनि एउटा सङ्क्रमण फैल्न सक्ने सम्भावित ठाउँ रहन्छ। यद्यपि अब मन्दिरमा जाँदाखेरि अब भनौँ न कति ठाउँ मास्क हुन्छ हुँदैन, अथवा मान्छे धेरै हुन्छौँ, त्यसमा चाहिँ सामाजिक दूरी भौतिक दूरी रहन्छ कि रहँदैन, यी विविध विषयहरू छन्। यसर्थ हाम्रा शक्तिपीठहरूमा हामी जुन आस्थाका साथ पूजा गर्थ्यौँ, हिजोका दिनमा पनि गर्थ्यौँ, अहिले पनि गर्छौँ, भोलि पनि गर्नुपर्छ, गर्छौँ। तर अहिलेको अवस्थामा चाहिँ ती ठाउँहरूमा पूजा आजा नजाउँ। प्रशासनको आज्ञाअनुसार भक्तजनहरूले पनि मठ मन्दिरमा गएर भिडभाड नगर्नु भनेपछि मन्दिरमा आएर भिडभाड नगर्ने गरेको र आफ्नै घरमा पूजापाठ गर्ने गरेको हुनाले मन्दिरमा आउन नपाउँदा र सधैँ जसो दसैँहरूमा मन्दिरमा आएर पूजापाठ गर्ने गर्दाखेरि यसपालि गर्न नपाउँदा खल्लो भएको बताएका छन्। न्युज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर। नेपालमा कोरोना भाइरसबाट 1,53,008 जना संक्रमित भएका छन्। पछिल्लो 24 घण्टामा 16,863 जनामा गरिएको PCR परीक्षणमा थप 4,479 जना संक्रमित थपिएसँगै संख्या 1,53,008 पुगेको हो। यस्तै देशभर सक्रिय संक्रमित हुनेको संख्या 46,691 पुगेको छ। यद्यपि 24 घण्टामा 2,668 जना निको भएसँगै देशभर 1,05,488 जना निको भएर घर फर्किएका छन्। यता काठमाडौँ उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा थप 2,720 जना संक्रमित फेला परेका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 66,853 पुगेको छ। काठमाडौँमा 54,245 जना, ललितपुरमा 7,560 जना, भक्तपुरमा 5,048 जना संक्रमित थपिएका छन्। प्रदेश अनुसार सबैभन्दा धेरै बागमती प्रदेशमा 3,225 र सबैभन्दा कम कर्णाली प्रदेशमा 22 जना थपिएका छन्। 24 घण्टामा प्रदेश 1 मा 480 जना, प्रदेश 2 मा 117 जना, गण्डकी प्रदेशमा 140 जना, लुम्बिनी प्रदेशमा 428 जना र सुदूरपश्चिम प्रदेशमा 87 जना संक्रमित थपिएका छन्। यस्तै पछिल्लो 24 घण्टामा थप 17 जना कोरोना भाइरसका संक्रमितले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 17 जना संक्रमितले ज्यान गुमाएसँगै संख्या 829 पुगेको छ। मन्त्रालयको विवरण अनुसार आज मृत्यु हुनेमा एक चीनिया नागरिक पनि रहेका छन्।
यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 3590 छ। त्यस्तै आइसोलेसनमा रहनेको संख्या 46691 पुगेको छ। हालसम्म देशभर कुल 13,67,016 जनाको PCR परीक्षण भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरस विरुद्धको लडाईँ राजनीति वा अन्य स्वार्थसँग सम्बन्धित नभएको दावी गर्नुभएको छ। आज दशैंको शुभकामना दिन राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले महामारी विरुद्धको लडाईँ राजनीति वा अन्य स्वार्थहरूको टकरावसँग सम्बन्धित नभएको र हुन नहुने बताउनु भएको हो। उहाँले कोरोना भाइरस जस्तो अदृश्य साझा शत्रुसँगको लडाईँको विषयलाई पक्ष विपक्षको स्वार्थ, दाउपेच र अस्त्रको हिसाबले प्रयोग गर्नु उचित नहुने तर्क गर्नुभयो। उहाँले कठिन समयमा सरकार नागरिकको जीवनप्रति उत्तरदायी भएको र कर्तव्यबाट विमुख नभएको समेत बताउनुभयो। उहाँले नागरिकलाई सहज बनाउनका लागि नै केही नियम परिवर्तन गरिएको दावी गर्नुभयो। यस महामारी विरुद्धको हाम्रो लडाईँ राजनीति वा अन्य स्वार्थहरूको टकरावसँग सम्बन्धित छैन र हुनु हुँदैन। कोरोना भाइरस जस्तो अदृश्य साझा शत्रुसँगको लडाईँको विषयलाई पक्ष विपक्षको स्वार्थ, दाउपेच र अस्त्रको हिसाबले प्रयोग गर्नु त किमार्थ पनि उचित हुँदैन। फेरि पनि म दोहोऱ्याएर स्पष्ट पार्न चाहन्छु, यस कठिन घडीमा सरकार नागरिकको जीवन रक्षा र स्वास्थ्य उपचारको सन्दर्भमा आफ्ना कर्तव्यहरूबाट विमुख हुन सक्दैन र भएको छैन। दशैंको शुभकामना दिँदै प्रधानमन्त्री ओलीले विषम परिस्थिति भएकाले यस वर्षको दशैंलाई फरक ढंगले मनाउनुको विकल्प नभएको समेत बताउनुभयो। आफ्ना मान्यजनसँग टीका झमरा ग्रहण गर्ने क्रममा अनावश्यक नजिकिँदा हुन सक्ने सम्भावित संक्रमणको खतरा ख्याल गर्न पनि उहाँले आग्रह गर्नुभयो। अहिलेको यस विषम परिस्थितिमा हामीले यस महान चाडलाई विगतमा भन्दा फरक ढंगले मनाउनु परेको छ। आफ्ना मान्यजनहरूसँग टीका जमरा ग्रहण गर्ने क्रममा अनावश्यक नजिकिँदा हुन सक्ने सम्भावित संक्रमणको खतरा ख्याल गर्नुपर्ने हुन्छ। ज्येष्ठ नागरिक, बालबालिका र कमजोर स्वास्थ्य अवस्थाका व्यक्तिहरूमा संक्रमणको सम्भावना ज्यादा हुने भएकोले यसप्रति विशेष सजग भएर नै दशैं मनाउनु हुन म सबैमा आग्रह गर्न चाहन्छु। सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले कोभिड-19बाट जनतालाई बचाउन मानवीय र सेवाभावका साथ आफ्नो मोर्चामा हरेक खतरा र कठिनाई बेहोर्दै चिकित्सक, नर्स तथा अन्य स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, कर्मचारी, समाजसेवी, जनप्रतिनिधि, परोपकारी संस्था र व्यक्तिहरू निरन्तर क्रियाशील भइरहेको बताउनुभयो। अहोरात्र खट्ने व्यक्ति तथा संस्थाहरूप्रति उच्च सम्मानका साथ उहाँहरूको योगदानको प्रशंसा प्रधानमन्त्रीले गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको दशैं शुभकामनामा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आपत्ति जनाएको छ। आज सामाजिक सञ्जाल ट्विटरमा दशैंको शुभकामना दिँदा प्रधानमन्त्रीले लिम्पियाधुरा सहितको भूभाग नसमेटिएको नेपालको नक्सा प्रयोग गरेपछि कांग्रेसले प्रश्न उठाएको हो। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले ट्विट मार्फत लिम्पियाधुरा नसमेटिएको नक्सा प्रयोग गर्नुको कारण समेत माग गर्नु भएको छ। देशको संसदले पारित गरेको नक्सा अब नक्सामै असुरक्षित भएपछि जग्गा कसरी फिर्ता होला भन्दै शर्माले प्रधानमन्त्रीलाई प्रश्न गर्नुभयो। प्रधानमन्त्री ओलीले दशैंको शुभकामना दिन प्रयोग गरेको तस्बिरमा नेपालको निशान छाप अंकित गरिएको छ, तर उक्त छापमा रहेको नेपालको नक्सामा भने हालै संविधान संशोधन गरेर समेटिएको लिम्पियाधुरा सहितको भूभाग नसमेटी पुरानै नक्सा राखिएको छ। रका प्रमुख सामन्त गोयलसँगको भेटपछि पुरानै नक्सा प्रयोग गरिएको भन्दै सामाजिक सञ्जालमा प्रधानमन्त्री ओलीको आलोचना समेत भइरहेको छ। म्याद गुज्रिएका र रिलेबलिङ गरिएका खाद्य वस्तुहरूले बजारमा राज गर्दै आएका छन्। चाडबाड नजिकिएपछि सरकार मौसमी अनुगमनमा मात्र केन्द्रित रहेको आरोप पनि चर्को बन्ने गरेको छ। तर यही मौसमी अनुगमनमा बरामद गरिएको भनिएको 4 करोड रुपैयाँ बराबरको अखाद्य वस्तु सरकारले नष्ट गरेर बजारमा सरकारको उपस्थिति रहेको संकेत दिएको छ। एक रिपोर्ट।
हुन त बजार नियन्त्रण भन्दा बाहिर पुगिसकेको दृष्टान्तको उजागर धेरै पटक भइसकेको छ। चाडबाड नजिकिएपछि बजारमा अनुगमनको पनि चट्टारो देखिन्छ। सरकारी यो शैलीको चर्को विरोध हुँदै आए पनि यो शैलीमा सुधार हुने कुनै संकेत देखिएको छैन। उपभोक्ता निरन्तर मारमा परिरहँदा यही बीचमा भएको अनुगमनको क्रममा फेला परेका 4 करोड रुपैयाँ बराबरको अखाद्य वस्तु नष्ट गरिएको छ। अनुगमन चाडबाडमा मात्र नभएर वर्षभर निरन्तर रहे कुन हिसाबका अखाद्य वस्तुले बजारमा राज गरेका रहेछन् भन्ने पनि यही तथ्यले सत्य ओकल्ने निश्चित देखिएको छ। खाद्य वस्तुको म्याद प्राय 6 देखि 12 महिनासम्म रहने गर्छ। लामो लकडाउनले बजारको चक्र बिग्रिएको छ र आयातकर्ता, वितरक, होलसेल र खुद्राको 25 देखि 30% सामान ड्यामेज भएको हुन सक्ने अनुमान खाद्य विज्ञहरूको छ। खाद्य वस्तुको म्याद नागे पनि व्यापारीहरू ती सामान नष्ट गर्न वा कम्पनीलाई फिर्ता गर्न चाहँदैनन्, बरु नयाँ मिति राखेर उपभोक्तालाई भिराउन चाहन्छ। त्यसैले चाडपर्वमा खाद्य वस्तु खरिद गर्दा सचेत हुन आवश्यक छ। पछिल्लो अनुगमनको क्रममा पनि व्यापारीले म्याद गुज्रिएका, लेबल उल्लेख नभएका, रिलेबलिङ गरिएका, उपभोग गर्न नमिल्ने खाद्य वस्तुलाई बिक्री गरिरहेको भेटिएको थियो। बजार अनुगमनको क्रममा बरामद भएका करिब 4 करोड रुपैयाँ बराबरका अखाद्य वस्तु खाल्टोमा हालेर नष्ट गरिएको छ। हरेक वर्ष दशैं तिहारमा चर्चामा आउने विषय हो कालो बजारी र अखाद्य वस्तु बिक्री। यही बेला नियामक निकाय पनि सक्रिय देखिने गर्नाले उपभोक्ताको नजरमा यसले मौसमी अनुगमनको संज्ञा पाउँदै आएको छ। काठमाडौँ उपत्यकामा वाणिज्य विभाग, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र स्थानीय तहहरूले बजार अनुगमन गरिरहेका छन्। कालो बजारी गर्ने र अखाद्य वस्तु बिक्री गर्नेलाई कडा कारबाही गरिने जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। अहिले बजार अनुगमन गर्ने र यो चाडपर्वलाई चाहिँ सुरक्षित बनाउनको लागि सुरक्षा योजना लागू गर्ने हाम्रो यो हो। त्यसकारणले गर्दा यो अनुगमन चाहिँ चाडपर्वकै मुखमा मात्र किन हुन्छ होला? अब यसमा चाहिँ के छ भने यो चाहिँ अलि पत्रकारले बढी चाडपर्वको बेलामा कुरो उठाएर हो क्या यो, नभए हाम्रो अनुगमन त निरन्तर भइरहेको छ नि। असारमा नि हामीले गऱ्यौँ होइन, तपाईँको लकडाउनको बेलामा त्यत्रो मास्क हामीले 20 लाख थान मास्क बरामद गरेर हामीले त्यति कारबाही गऱ्यौँ, हामीले थर्मल गर्नु हामी त्यही गऱ्यौँ भनेपछि हाम्रो चाहिँ निरन्तर भएको छ। तर अहिले चाडपर्वमा चाहिँ पत्रकार साथीहरूले चाहिँ अलिक बढी यसलाई चाहिँ उठाउनु भएको जस्तो मलाई लाग्छ। तर तपाईँले भने जस्तो कुरा के सही कुरा हो भने यो अनुगमन भनेको निरन्तर हुनुपर्ने कुरा हो के। वर्षभरि बजारमा अखाद्य वस्तु बिक्री हुन्छ, तर हरेक वर्ष दशैं र चाडबाडमा मात्रै किन बजार अनुगमन हुन्छ त? हाम्रो फुड इन्स्पेक्टर साथीहरू त्यहाँ गएर अनुगमन गर्यो। हामीले लिखित उसलाई लेखिरहेको छौँ कि 7 दिनको भित्रमा लिखित जवाब लिएर आओ। त्यसपछि मन्त्रालयले एउटा आयोग गठन गरेको छ। त्यो आयोगमा सहसचिव, मन्त्रालयको सहसचिव हुनुहुन्छ। आयोगले एकातिरबाट छानबिन गर्दैछ भने खाद्य प्रविधिले एकातिरबाट गरिरहेको छ र हामी आशा गरेको छौँ कि यदि त्यस्तो किसिमबाट एक्सपायर वस्तुबाट या गलत बटर यदि उसले युज गरेको हो भने नेपाल सरकारकै संस्थान भए पनि खाद्य प्रविधिको खाद्यान्नले छोड्दैन। सरकार र उसका सरोकारवाला निकायले अब आम उपभोक्ताको विश्वास जित्न अनुगमनलाई वर्षभरि कायम राख्न जरुरी छ, किनभने बजारमा चलेका ब्रान्डहरू समेत नक्कली बाटो समात्न थालिसकेका छन्। क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध प्रदेश संसद सचिवालयमा दर्ता भएको अविश्वासको प्रस्ताव बहुमतले अस्वीकृत भएको छ। आज बसेको नेकपा संसदीय दलको बैठकले बहुमतको आधारमा मुख्यमन्त्री शाही विरुद्धको प्रस्ताव अस्वीकृत गरेको हो। प्रमुख सचेतक सीता नेपालीको अध्यक्षतामा बसेको बैठकमा 18 जना सांसद उपस्थित थिए। सबै सांसदले प्रस्तावको विपक्षमा मत जाहेर गरेका थिए। सांसद यामलाल कणेलको अगुवाईमा असोज 25 गते 18 जना सांसदले शाही विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। तीमध्ये 9 जनाले आफ्नो हस्ताक्षर फिर्ता लिएपछि प्रस्ताव अल्पमतमा परेको थियो। बैठकमा पूर्व माओवादी पक्षका 11 जना, ठम्मर विष्टको लिखित समर्थन र वरिष्ठ नेता माधव कुमार नेपाल खेमाका 8 जना उपस्थित थिए। अध्यक्ष तथा प्रधानमन्त्री ओली समूहका कणेल सहित 11 जना र पूर्व माओवादी समूहका सांसदहरू धर्मराज रेग्मी र पुष्पा घरती भने सहभागी भएनन्। 40 सदस्यीय कर्णाली प्रदेशसभामा नेकपाका 33 सांसद छन्।
असोज 25 गते अविश्वासको प्रस्ताव पेश भएपछि उत्पन्न विवाद समाधान गर्न नेकपाका अध्यक्ष द्वैले विवादित पक्षलाई काठमाडौँ बोलाएका थिए। सोही बैठकपछि शाही विरुद्धको प्रस्ताव अस्वीकृत हुन पुगेको हो। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। नेपालमा क्लिन फिड नीति आज राति 12 बजेबाट विज्ञापन नियमन गर्ने ऐन 2076 लागू हुँदैछ। यो नीति कार्यान्वयन भएसँगै बहुराष्ट्रिय कम्पनीले नेपालमा सशुल्क विदेशी टेलिभिजन च्यानलहरू मार्फत आफ्नो विज्ञापन प्रसारण गर्न पाउने छैनन्। अहिलेसम्म नेपाली उपभोक्तालाई लक्षित गरी यस्ता कम्पनीले आफ्नो विज्ञापन सशुल्क विदेशी च्यानलबाट प्रसारण गरिरहँदा अब यो लागू भएसँगै यी विज्ञापनमा रोक लाग्नेछ। एक रिपोर्ट। क्लिन फिडको अर्थ विज्ञापन रहित टेलिभिजन च्यानल हो। अहिलेसम्म विदेशी च्यानलले नेपालको बजारमा निशुल्क विज्ञापन प्रसारण गरिरहेका छन्। क्लिन फिड लागू भएसँगै अब विज्ञापन रहित सामग्री दिनुपर्ने हुन्छ। विश्वव्यापी अभ्यास हेर्दा कुनै पनि देशमा विदेशी च्यानल 2 मोडलमा प्रसारण हुन्छन्, पे च्यानलका रूपमा वा फ्री टु एयरमा। पे च्यानल हो भने त्यसका लागि ग्राहकले शुल्क तिर्नुपर्छ, तर च्यानलले विज्ञापन बजाउन पाउँदैन। यसैलाई क्लिन फिड भनिन्छ। यदि फ्री टु एयर हो भने त्यसमा विज्ञापन बजाउन पाइन्छ, तर ग्राहकबाट कुनै पनि शुल्क लिन पाइँदैन। नेपालमा भने भारतीय च्यानलले यी दुवै मोडल अपनाएका छैनन्। उनीहरूले एकातर्फ शुल्क पनि लिएका छन्, अर्कोतिर विज्ञापन हेर्न पनि बाध्य पारिरहेका छन्। CNN, BBC जस्ता अन्तर्राष्ट्रिय च्यानल भने क्लिन फिडमा प्रसारण भइरहेका छन्। त्यसैले सरकारले विज्ञापन नियमन गर्ने ऐन अन्तर्गत क्लिन फिड लागू गरेको छ। विदेशी च्यानलसँग डाउनलिङ्क गरी प्रसारण गर्न सम्झौता गरिसकेका संस्थाहरूले ऐन प्रारम्भ भएको 1 वर्ष अर्थात् 2077 कार्तिक 7 गतेभित्र विज्ञापन रहित क्लिन फिड प्रसारण गर्नुपर्ने, विदेशी विज्ञापनलाई नेपालका सञ्चार माध्यमले प्रसारण गर्दा डबिङ गरी प्रसारण गर्न नपाउने कानुनी व्यवस्था रहेको छ। दर्शक मात्रै भएर हेर्दा क्लिन फिड लागू हुँदा खासै केही फरक देखिँदैन, तर भारतीय कलाकारले अभिनय गरेको विज्ञापनको साटो आफ्नै घरेलु विज्ञापन हुँदा त्यसले आर्थिक रूपमा मात्र नभई विज्ञापन निर्माण क्षेत्रमा ठूलो टेवा पुग्नेछ। नेपाललाई आफ्नो राम्रो बजार मान्ने कम्पनीले आफ्नो उत्पादन तथा सेवाको विज्ञापन निर्माण गर्न नेपालीलाई नै दिनेछन्। नेपाली विज्ञापन सामग्री निर्माता, विज्ञापन एजेन्सी, विज्ञापनमा काम गर्ने कलाकार, प्राविधिक लगायतका लागि रोजगारीका नयाँ बाटो खुल्नेछन्। हालसम्म सरकारलाई कुनै पनि कर नतिरेका विज्ञापन कम्पनीले आफ्नो सामान नेपालमा बिक्री गर्नका लागि अब विज्ञापन गर्नुपर्ने हुन्छ र त्यसको कर तिर्नुपर्ने हुन्छ। यसका साथै हिन्दी भाषाका विज्ञापनबाट हाम्रा बालबालिकाको भाषा र रहनसहनमा नजानिदो रूपले परिरहेको दुष्प्रभाव नेपाली भाषामै विज्ञापन प्रसारण हुँदा केही हदसम्म हट्ने पनि एक थरीको विश्लेषण छ। विदेशी वस्तुको नेपाली भाषामा जबरजस्ती डबिङ गरी विज्ञापन प्रसारण गर्ने प्रथाको स्वत अन्त्य पनि हुनेछ। तर नेपालका विज्ञापन निर्माण कम्पनीका लागि विज्ञापन उत्पादन गरेका विज्ञापन सामग्री भारतका जत्तिकै गुणस्तरीय बनाउन चुनौती थपिएको छ। दशैं मनाउन घण्टौं हिँडेर वृद्ध भत्ता लिन सदरमुकाम पुगेका नुवाकोटका वृद्धा रित्तो हात घर फर्कन बाध्य भएका छन्। कोरोना महामारीका कारण 6 महिनादेखि भत्ता लिन नपाएका वृद्धा 2 दिन बैंकमा लाइन बस्दा समेत भत्ता नपाएपछि रित्तो हात फर्कन बाध्य भएका हुन्। बैंकमा वृद्धका लागि भत्ता वितरण गर्ने सहज व्यवस्था नहुँदा उनीहरू घर फर्कन बाध्य भएका हुन्। एक रिपोर्ट। गाउँबाट सदरमुकाम आएर 2 दिन बैंकमा लाइन बस्दा समेत भत्ता नपाएपछि वृद्धहरू रित्तो हात घर फर्किएका हुन्। बैंकमा लामो लाइन र भिडका कारण उनीहरूले भत्ता झिक्न नसकेका हुन्। यसैगरी स्थानीय तहले घर घर लगेर भत्ता वितरण गर्ने गरे पनि पछिल्लो समय बैंक मार्फत सामाजिक सुरक्षा भत्ता वितरण गरिँदा वृद्ध र अशक्तलाई उल्टो झन्झट र शास्ति भएको छ। स्थानीय तहले समयमै बैंक खातामा भत्ता नहाल्दा वृद्धहरू समस्यामा परेका हुन्। चाडपर्वको समयमा कोरोनाको जोखिम मोलेर बैंकमा लाइन बसेका वृद्धहरू भत्ता नपाएपछि निराश भएर फर्किएका छन्। दूरी कायम गरेर बस्नु भन्छ, घरबाट बाहिर पनि ननिस्किने भनिरहेछ। सरकारको नियम पालन गरेर बस्नुपर्छ भन्छ, घरमा बसिरहेको। यो त अहिले के भने भएर बुढाबुढी मान्छे भने छन् त यहाँ, ब्याङ्कले भने छैन नि त।
लाइन बस्नुपर्छ, सक्ने त बस्छन्, नसक्ने त बस्नु सक्दैनन्। ओडामा गएपछि त सक्ने नसक्ने सबै कुरो हेर्छन्, हेरेर ओडाले दिन्छ सबै कुरो। जिल्लाको विदुर नगरपालिकाको सबैजसो ओडामा भत्ता वितरणको जिम्मा पाएको प्रभु बैंकमा 2000 भन्दा बढीको सामाजिक सुरक्षा भत्ताको खाता भए पनि आधाले मात्र भत्ता पाएका छन्। वृद्धहरूले आफूहरूलाई सहज रूपमा भत्ता पाउने व्यवस्था मिलाइदिन आग्रह गरेका छन्। पाइएन लाइनमा बस्न सक्नु भएन। लाइनमा बसे पनि हिजो अस्तिकै खात लागिरहेको छ अरे, आज दिनभरिले नपाउने अरे, के बसाइ भयो। विगतमा 15 दिन अगाडि नै नगरपालिकाले भत्ता निकास गर्न साथ बैंकका कर्मचारीले घर घरमा पुगेर भत्ता वितरण गर्ने गरे पनि यसपटक 5 दिन अघि मात्र भत्ता निकासा गर्दा समस्या भएको बैंकले जनाएको छ। जति ढिला गरेर हामीले पैसा दियो हो, उपलब्ध गरायो, हामीले त्यो समय एकदम छोटो समयमा पनि हामी म्याक्सिमम रूपमा हामीले सीमित कर्मचारीहरूबाट अथवा चाहिँ बिहानदेखि बेलुकासम्म खटिएर भए पनि हामीले भरपुर चाहिँ उहाँहरूको सेवा चाहिँ गरिराखेकै छौँ। यसमा चाहिँ नगरपालिकाले अलिकति केही समय अगाडि पैसा दिएको थियो, हामीलाई चाहिँ एटलिस्ट 15 दिन जतिको समय अथवा 10 दिनको मात्रै समयको अगाडि पैसा दिएको थियो भने हामी गाउँमै गएर बाँडिदिन्थ्यौँ। त्योभन्दा अघिल्ला किस्ताहरू पनि हामी सबै गाउँमै गएर ओडामा टोलमै गएर बाँडिरहेका हौँ, हामी यो पनि बाँडिदिन्थ्यौँ। बैंकिङ प्रणालीबाट भत्ता वितरण गर्नु राम्रो भए पनि वृद्ध, अपाङ्ग र अशक्तले सामाजिक सुरक्षा भत्ता लिन शास्ति खेप्नुपर्ने अवस्था हुनु विडम्बना हो। नुवाकोटबाट टिभी जर्नलिस्ट रामहरि गजुरेलको रिपोर्ट। कञ्चनपुरको लिङ्गेश्वर मन्दिरमा यस वर्ष जात्रा नहुने भएको छ। विगतका वर्षहरूमा भीमदत्त नगरपालिका वडा नम्बर 18 मा रहेको नेङ्लासैनी मन्दिरमा ठूलो जात्रा लाग्ने गरेको थियो। यस वर्ष प्रशासनले मन्दिर खोल्न अनुमति नदिएपछि पूजा र मेला स्थगित भएको छ। यस वर्ष नित्य पूजा मात्र गर्न निर्देशन दिएको छ। कोरोनाको महामारीले प्रशासनबाट पनि निषेध भइराखेको, अब यो हुलुजतमा फैलिने रोग भएको हुनाले त्यसैले चाहिँ नि हामीले पनि हुलुजत नगर्ने, मेला नबनाउने भन्ने निर्णय पनि भएको छ। सबै सरसल्लाह पनि त्यस्तै छ। आज कम भिडभाड होला, अब जसरी पनि आफ्नो पहिलेदेखि गइरहेको मन्दिरमा आज जाउँ भनेर दर्शन गर्न आएको। योपालि कोरोनाका कारणले यहाँ भिडभाड गर्न नपाइएको हुनाले त्यही भएर आज मन्दिरमा दर्शन गर्न आएको। ब्रह्मा, विष्णु र महेश भगवानले मधुकष्ट दानवलाई मार्नका लागि नेङ्लासैनी माता उत्पन्न गरिएको जनविश्वास छ। यस मन्दिरको दर्शन गर्नाले परिवारमा शान्ति हुने र भयबाट मुक्त हुने जनविश्वास रहिआएको छ। सबैलाई भिड नगरिदिउँ, आउँ पूजा आफ्नो सनातन धर्म कहिले पनि छोड्दैन, आउँदै पूजा गर्दै घरमा जाने भनेर सबै दाजुभाइ दिदीबहिनीहरूलाई भक्तहरूलाई भनिरहेका छौँ। धेरै भिड भडका नगर्ने, आउने पूजा गर्ने जाने भनेर त्यो सल्लाह गरिरहेका छौँ। कोरोना महामारीका कारण यस वर्षको नित्य पूजा बाहेकका सबै गतिविधि बन्द गरिएका मन्दिर व्यवस्थापन समितिले जनाएको छ। पर्साको विन्ध्यवासिनी गाउँपालिकामा नेकपा कार्यकर्ता बीच भएको झडपमा परि गाउँपालिकाका नगर कमिटीका सचिव मुकेश चौरासियाको मृत्यु भएको छ। बिहिबार आयोजित नेकपाको नगर कमिटीको शपथ ग्रहण कार्यक्रममा भएको झडपमा परि घाइते भएका मुकेश चौरासियाको उपचारको क्रममा मृत्यु भएको हो। नेकपा पर्सा अध्यक्ष प्रभु हजरा र सचिव विजय महतोको दुई समूहमा विभाजित नेकपाका कार्यकर्ता बीच शपथ ग्रहण कार्यक्रममै भएको झडपमा परि चौरासियाको टाउकोमा गम्भीर चोट लागेको थियो। चौरासियालाई नारायणी अस्पतालको इमर्जेन्सी वार्डमा भर्ना गरिएको भए पनि थप उपचारका लागि वीरगञ्ज पानीटङ्की स्थित न्युरो अस्पतालमा भर्ना गरिएको थियो। टाउकोमा गहिरो चोट लागेको हुनाले अत्याधिक रगत बगिसकेका कारण चौरासियाको मृत्यु भएको चिकित्सकले बताएका छन्। झडपमा परेका 3 जनालाई गम्भीर चोटपटक लागेको थियो। तीमध्ये बाँकी 2 जनाको नेशनल मेडिकल कलेजमा उपचार भइरहेको छ भने अन्य सामान्य घाइते भएका 1 दर्जन कार्यकर्ताहरू सामान्य उपचारपछि घर फर्केका छन्। यता घटनामा संलग्न रहेको भन्दै पर्सा प्रहरीले 8 जनालाई बिहिबार नै पक्राउ गरेको छ।
पक्राउ परेका उनीहरूलाई आवश्यक अनुसन्धान गर्दा 3 जना संलग्न रहेको भेटिएकाले त्यही दिन 5 जनालाई छाडेर 3 जनालाई जिल्ला प्रहरी कार्यालयमा राखेर थप अनुसन्धान भइरहेको पर्साका प्रहरी नायब परीक्षक मनोजित कुवरले जानकारी दिनुभयो। पक्राउ पर्नेमा हनिस मिया, देवा सहनी, सोगदिन गद्दी रहेका छन्। नेपालमा खपत हुने मासुजन्य पदार्थमा कुखुराको मासुको खपत सामान्य अवस्थामा पनि बढी छ। तर सबैभन्दा धेरै कुखुराको मासु खपत भए पनि कुखुरा पालक किसान भने सधैँ मारमा पर्ने गरेका छन्। करिब 1.5 लाख आधुनिक प्रजातिका कुखुरा पालन गर्ने किसानहरू छन्। आत्मनिर्भरको बाटोमा अगाडि बढ्न खोज्ने किसानहरू सधैँ बिचौलिया र सरकारको किसान मैत्री नीति नहुँदा आफ्नो लगानीको प्रतिफल नहुँदा निराश बन्ने गरेका छन्। एक रिपोर्ट। कुखुरा पालन व्यवसायमा विदेशबाट फर्किएका, देशभित्रै केही गर्न चाहने, अवसर नपाएका, जागिर खाएर अवकाश भएका र स्वरोजगार हुन चाहनेहरू यस पेसामा आफ्नो सुन, चाँदी, जग्गा जमिन र घर धितोमा राखेर ऋण लिएर यो व्यवसायमा लागेका छन्। सरकारले नियामकको भूमिका निर्वाह गर्न चुक्दा, किसान सचेत र सङ्गठित नभइदिँदा पोल्ट्रीमा ह्याचरी, दाना, सप्लाइस, मासु, व्यापारी जस्ता ठूला उद्योगी व्यवसायको एकाधिकार कार्टेलिङ रोकिन सकेको छैन। वास्तविक सोझा र सानो अधिकांश किसान ठगिने क्रम रोकिएको छैन। सीमा क्षेत्रमा खोलिएका कुखुरा फर्मका बदमासीले पनि नेपालका वास्तविक किसान मारमा पर्ने गरेका छन्। सीमा क्षेत्रका कुखुरा फर्म दिनभर खाली हुन्छन्, तर राति भारतबाट कुखुरा ल्याएर भरिन्छन्। उज्यालो नहुँदा सीमा क्षेत्रका पोल्ट्री फार्महरू भारतीय कुखुरा ल्याएर भरिसक्ने र अध्यारैमा ती फर्म मार्फत नेपालका सप्लाइस र ढुवानीकर्ताको गाडीमा हालेर नेपालका विभिन्न भागमा कुखुरा सप्लाइस गर्ने देखिन्छ। भारतका कुखुरा नेपालको बजारमा बिहान नहुँदै छ्यापछ्याप्ती भइसक्छन्। यस्तो तस्करीमा नेपालका कुखुरा पालक, दाना व्यवसायी, मासु व्यवसायी, सप्लाइस, डिलर जस्ता पक्षको मिलेमतो छ। तयारी कुखुरा मात्रै होइन, कुखुराको तयारी मासु मरेका कुखुरा पनि ल्याउने गरिन्छ। यसरी भारतबाट तस्करी गरी ल्याइएका कुखुरा फार्ममा मात्र होइन, नेपालका कोल्ड स्टोरहरूमा पनि भरिन्छन्। आफ्नो कोल्ड स्टोरमा जब 6 महिना धान्ने कुखुरा कोल्ड स्टोरहरूले सङ्कलन गरिसक्छन् अनि उत्पादन बढी भएको र कुखुरा बिक्री हुन नसकेको हल्ला चलाई नेपाली बजारको कुखुराले मूल्य पाउँदैन। त्यसपछि ठूला उद्योगी, कोल्ड स्टोर, दाना व्यवसायीले कुखुराको मासु महँगोमा बेच्छन्। महँगो मूल्य पाइने भयो भनेर किसानले खोर भाडामा लिएर समेत कुखुरा हाल्न थाल्छन्। फेरि बढी उत्पादन भएको हल्ला चलाएर ठूला उद्योगले किसानको उत्पादनको कुखुराको मूल्य घटाउँछन् अनि किसान सधैँ मारमा परिरहन्छन्। अब बिजनेस न्यूज। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले पानी, दूध, खाद्यान्न, माछा, मासु, तरकारीजन्य वस्तुमा मिसावट गरी उपभोक्तालाई ठगी गर्ने व्यापारीलाई कडा कारबाही गर्ने जनाएको छ। न्यूज 24 टेलिभिजनसँग कुराकानी गर्दै विभागका महानिर्देशक उपेन्द्र रायले चाडपर्वको मौका छोपी बजारमा उपभोक्तालाई ठगी गर्नेलाई कडा कारबाही गर्ने बताएका हुन्। विभागले खाद्यान्न, दुग्ध पदार्थ, माछा मासु, तरकारी, फलफूल, तेलजन्य वस्तु, मिठाई लगायतका खाद्य वस्तुमा मिसावट गर्नेलाई खाद्य ऐन अन्तर्गत कारबाही गरेको जनाएको छ। हाम्रो विभाग तथा माथतको कार्यालयबाट यो 1 महिनाको पिरियडमा 21वटा मुद्दा चाहिँ हामी दायर गरेका छौँ र अहिलेको परिस्थिति जुन यो जुन हाम्रो महान चाड दशैंको जुन बेला हो, यो बेलामा हामीले हाम्रो तीनवटै टोली स्ट्यान्ड बाई यहाँ राखेका छौँ। साथै हाम्रो क्षेत्रमा 6 ठाउँमा र अरू सबै टोटल मिलाएर 43 ठाउँमा हामी सबै साथीहरूलाई अफिस जिम्मेवारी लगाएर मात्रै छोड्नको लागि आदेश गरेका छौँ। राजमार्ग तथा शहर बजारमा सञ्चालित होटल, रेस्टुरेन्ट, खुद्रा तथा किराना पसलहरूमा गुणस्तर र उत्पादन मिति उल्लेख नभएको खाद्य सामग्री बिक्री गर्ने पसल तथा व्यापारीहरूको अनुगमन भइरहेको विभागले जनाएको छ। खाद्य सामग्रीमा ठगी गर्ने जोसुकै भए पनि कानुन अनुसार कारबाही गरिने विभागका महानिर्देशक रायले बताए।
यदि नेपालमा उत्पादित वस्तु हो भने त्यो वस्तुको बाहिरी लेभलमा खाद्य प्रविधि गुण नियन्त्रण विभागले दिएको नम्बर हेर्नुस् है। त्यो नम्बर हेरिसकेपछि त्यो वस्तु कहिले उत्पादन गरेको हो त्यो हेरिदिनुस्, त्यो वस्तु कहिलेसम्म खाने हो त्यो हेरिदिनुस् र त्यो कुन ब्याचको हो त्यो हेरिदिनुस्। यदि यति मात्रै हाम्रो उपभोक्ता साथीहरूले हेरिदिनु भयो भने धेरै हदसम्म मोर देन 80 भन्दा माथिको म आश गरेको छु हाम्रो त्यहाँ चिटिङ हुँदैन। विभागले चाडपर्व नजिकिएसँगै सबै प्रदेश तथा स्थानीय तहसम्म बजार अनुगमनलाई कडा बनाउन जिल्ला प्रशासन कार्यालय प्रहरीसँग समन्वय गरेको छ। अनुसन्धान ब्युरो CIB को सहयोगमा अनुगमनलाई कडा बनाएको हो। कोरोना महामारीका कारण बजारमा असहज परिस्थितिमा कालोबजारी बढ्ने र व्यापारीले बढी चलखेल गर्न सक्ने भएको हुँदा विभागले थप जनशक्ति सहित बजार अनुगमनमा कडाई गरेको हो। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब सम्झना भुजेलका साथमा फटाफट न्युज। हनुमानढोका दरबारको दशैं घरमा गोर्खा जिल्लाबाट ल्याइयो फूलपाती, भित्र्याइयो। कोरोना संक्रमणको कारण यसपटक औपचारिकतामा मात्र पूरा गरी विधि सम्पन्न गरियो। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नेपाली सेनाद्वारा आयोजित फूलपाती बढाईको नजर, तामझाम नभई सामान्य रूपमा फूलपातीको बढाई सम्पन्न। कोरोना विरुद्धको लडाई राजनीतिक वा अन्य स्वार्थसँग सम्बन्धित नभएको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। अदृश्य साझा शत्रुसँगको लडाईलाई पक्ष विपक्षको हिसाबले प्रयोग गर्न नहुने। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा दशैंको शुभकामना सन्देश दिँदा प्रयोग भएको निशान छापमा लिम्पिया अधुरा बिनाको नक्सा देखिएको भन्दै आलोचना। सामाजिक सञ्जालमा आलोचनाको ओइरो। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त कुमार गोयल बीचको भेटवार्तापछि कांग्रेस सांसद गगन कुमार थापाको आपत्ति, राष्ट्रिय सुरक्षामा नै चुनौती। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर साई विरुद्ध ल्याइएको अविश्वासको प्रस्ताव बहुमतले अस्वीकृत। अविश्वासको प्रस्तावमा शून्य र विपक्षमा 18 मत पर्यो। मुलुकमा थप 4,479 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको कुल संख्या 1,53,800 पुग्यो। काठमाडौँ उपत्यकामा थप 2,720 संक्रमित फेला। काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 67,000 नजिक टेक्यो। कोरोनाको संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 2,668 जना निको भए। कुल 1,05,488 ले गरे स्वास्थ्य लाभ। कोरोना संक्रमण पुष्टि भएको बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेललाई थप उपचारको लागि काठमाडौँ ल्याइयो। सेनाको हेलिकप्टर मार्फत ल्याइएको पौडेलको उपचार बाँसबारी स्थित गंगालाल हृदय रोग केन्द्रमा हुँदै। सरकारद्वारा आजदेखि विदेशी टिभी च्यानलहरूमा क्लिन फिट नीति लागू। अब नेपालमा प्रसारित हुने विदेशी टिभी च्यानलहरूमा विज्ञापन नबज्ने। नेकपाको नगर कमिटीको शपथ ग्रहण कार्यक्रममा भएको झडपमा परि घाइते भएका मुकेश चौरासियाको उपचारको क्रममा मृत्यु। टाउकोमा गम्भीर चोट लागेको नेकपा बिन्दवासिनी गाउँपालिका नगर कमिटीका सचिव चौरासियाको मृत्यु। हिमाल आरोहणका लागि नेपाल आएका बराइनका राजकुमारको टोली स्वदेश फर्कियो। राजकुमार सहितको टोलीद्वारा मनासु र लुबुचो हिमालको सफल आरोहण सफल। दशैं पर्वका लागि देशभरि नै सुरक्षा व्यवस्था कडा पारियो। सम्भावित घटना रोक्न र सुरक्षाका लागि भन्दै नेपाल प्रहरीद्वारा देशैभर 48,830 जना प्रहरी जनशक्ति परिचालन। ऊर्जा मन्त्री वर्षमान पुनद्वारा बडा दशैंको अवसरमा देशैभर विद्युत सेवा थप चुस्त, भरपर्दो र प्रभावकारी बनाउन नेपाल विद्युत प्राधिकरणलाई निर्देशन। प्रदेश नम्बर 1 का सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कुमार कार्कीलाई कोरोना संक्रमण पुष्टि। प्रयोगशालाको परीक्षणबाट शुक्रबार कार्कीमा कोरोना संक्रमण पुष्टि। कोरोना संक्रमण बढ्दै गएपछि जिल्ला कारागार तनहुले कैदी बन्दीलाई आफन्तबाट दशैंको टीका लगाउन रोक। बाहिरबाट अन्य मानिस जाँदा जोखिम बढ्ने सम्भावना।
लुम्बिनी प्रदेश सरकारले कोरोना संक्रमित बिरामीको उपचार निःशुल्क गर्ने, संक्रमित भएर लक्षण देखिएका बिरामीको उपचार कोभिड विशेष अस्पताल र अन्य सरकारी अस्पतालमा निःशुल्क गरिने। भक्तपुरको तलेजु मन्दिरमा बलि रहित पूजा सम्पन्न। हरेक बडा दशैंको फूलपातीको दिन तलेजुमा 54 बोका, 32 राँगो र 32 हाँस बलि दिने गरिए पनि यस वर्ष पनि बलि दिएन। अनुगमनका क्रममा जफत गरिएका 4 करोड रुपैयाँ बराबरको खाद्य वस्तु नष्ट गरियो। मौसमी नभई बजार अनुगमन नियमित गर्न उपभोक्ताको चर्को दबाव। अमेरिकामा पहिलो पटक कोरोना संक्रमितको उपचारमा प्रयोग हुने एन्टिभाइरल औषधि रेमडेसिभिरलाई पूर्ण रूपमा स्वीकृति प्रदान। ट्रायलमा बिरामीको अस्पताल बसाई औषधमा 5 दिनले कम गराएको पाइएको भन्दै स्वीकृति दियो। थाइल्यान्डमा राजपरिवार र सरकारको विरोधमा प्रदर्शन तीव्र। प्रदर्शन नियन्त्रणका लागि लागू गरिएको आपतकाल भने हटाइयो। बेल्जियममा पहिलो पटक एकमात्र पूर्व महिला प्रधानमन्त्री सोफिया विमेल्सको स्वास्थ्य अवस्था गम्भीर। कोरोना संक्रमित भएपछि विमेल्सको सघन कक्षमा उपचार हुँदै। र स्पेनिस ला लिगा अन्तर्गत शनिबार सिजनको पहिलो एल क्लासिक हुँदै बार्सिलोनाको घरेलु मैदान क्याम्प नौमा हुने खेलका लागि बार्सिलोनाद्वारा 23 सदस्यीय टोलीको घोषणा। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। शुभसाइतको प्रतीक फूलपाती दशैं घरमा भित्र्याइयो। गोरखकाली मन्दिरमा तयार गरिएको फूलपाती हनुमान ढोका दरबारमा सेनाद्वारा बढाई। चौबीस घण्टामा 4000 भन्दा बढी कोरोना संक्रमित थपिए। उपत्यकामा संक्रमित हुनेको संख्या 66,000 नाघ्यो। एक चिनिया सहित थप 17 जनाको मृत्यु। कोरोना भाइरस विरुद्धको लडाई राजनीति वा अन्य स्वार्थसँग सम्बन्धित नभएको प्रधानमन्त्री ओलीको दाबी। दशैंमा संक्रमण फैलिन नदिन स्वास्थ्य सुरक्षा अपनाउन आग्रह। स्वास्थ्य उपचारको सन्दर्भमा आफ्ना कर्तव्यहरूबाट विमुख हुन सक्दैन। कर्णाली प्रदेशका मुख्यमन्त्री शाही विरुद्धको अविश्वासको प्रस्ताव बहुमतले अस्वीकृत। 32 मध्ये 19 सांसद बेपक्षमा। कणेल समूहका 13 सांसद उपस्थित भएनन्। र आजबाट विदेशी च्यानलमा क्लिन फिड बिना विज्ञापन नेपालमा प्रसारण हुनुपर्ने विज्ञापन ऐनका कारण नेपाललाई फाइदा हुने सरकारको दाबी। प्रोत्साहन गर्न नपाउने कानुन। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न। प्रधानमन्त्रीले कुनै पनि देशको खुफिया एजेन्सीका मान्छे भेट्नु ठिक हो त? भेट्दैमा के हुन्छ र ठिकै हो भन्नेले तालीमा र कूटनीतिक मर्यादा विपरीत छ गलत हो भन्नेले गालीमा। हाम्रो पात्रको एपमा गई आफ्नो मत व्यक्त गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।